कोसी सरकारमा आएको जरोले बिरामी परेका एमाले अध्यक्ष केपी शर्मा ओली शीर्ष नेताहरू बीचको बैठकमा गएनन् न उनी राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको सर्वदलीय बैठकमै सहभागी भए मध्य रातमा गरिएको सहमति भाले नवास्दै भाँडियो

गठन गर्ने दलहरूको सहमति अनुसार संसद अवरोध नगर्ने र मस्यौदा मस्यौदा तयार पार्न एमालेका नेतृत्वमा समिति नै थियो रमेश लेखक र माओवादीका हितराज पाण्डे सदस्य रहेको समितिले मंगलबार बिहानसम्म आफ्नो काम फत्ते पनि गरेको थियो तर ओली बैठकमै बस्न तयार नभएपछि प्रतिनिधि सभाको बैठक पनि सूचना टाँसेर स्थगित भएको छ तर यता ओली अमेरिकी राजदूतसँग मंगलबार बिहानै बैठकमा बस्न राजी भएका थिए जसले

सोमबार पश्चिमको सुर्खेतमा रहेका प्रधानमन्त्री प्रचण्ड र पूर्वपट्टि सहमतिको वातावरण बनेको हो मात्रै दलको बनाएका साना दललाई शीर्ष बीच सहमतिको वातावरण बनिसकेपछि मात्रै बैठकमा बोलाइएको थियो तर शीतल निवासको सक्रियता देखाएर एमाले थप असन्तुष्ट बन्ने काम गर्यो शीतल निवास प्रश्न नपाएपछि यसअघि नै केन्द्र सहित सातैवटा प्रदेशको सरकार गुमाउन बाध्य बनेको एमाले राष्ट्रपति राम

पात्र बालकृष्ण खाँडलाई पक्राउ गरी कारागार चलन गरेको देखि नै देउबा सन्तुष्ट छैनन् पछिल्लो पटक एसएसपी मनोज केसी नेतृत्वको उपत्यका अपराध अनुसन्धान महाशाखाले थप अठार जनाको जाहेरी लिएर शरणार्थी प्रकरणका योजनाकार केशव दुलाल द सानु भण्डारीको फेरि बयान लिने तयारी गरेको थियो जसबाट झस्किएका जस देउबाले सरकारमाथि सिधै हस्तक्षेप गरेर सरुवा हानि दिएका हुन् त्यसका लागि तिनपटक गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई देउबाले आफ्नै निवासमा बोलाएर दबाब दिए आफ्नै पार्टीका मात्र बचाएको भन्दै उनी जङ्गिएपछि अर्का उप प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई देउबालाई मनाउन सकस परेको थियो त्यति हुँदा पनि शुभ सङ्केत नपाएपछि नारायण काजीलाई नै हटाउन देउबा अघि सरे हुँदै विकल्प खोज्ने छलफल कङ्ग्रेसभित्र प्रचण्ड यही तरिकाले चले विकल्प खोज्ने विषय जोड तोडले उठिरहेको छ देउबाकै बलमा सत्तामा टिकिरहेको माओवादी पनि अहिले निरीह जस्तो बनेको छ हामी तिनजना बसेर छलफल गरेर यो प्रस्ताव यस्तो किसिमको भनेर हामीलाई दिएको जिम्मेवारी अनुसार हामीले आफ्नो काम हत्या गर्यो यता सुनकाण्डमा लिएको अडानमा सफल भएको एमाले अब सत्ता यात्राको खोजीमा छ भारतीय फेबरको भनेर चिनिएका प्रचण्ड नेतृत्वको सरकार चलिरहेका बेला अमेरिकी राजदूतसँगको भेट लगत्तै ओली फेरिएको विषयले कतै एमाले कङ्ग्रेसकै सहकार्यको खोजी भएको त होइन शङ्का गर्न थालिएको छ सधैँ दोहोरो रणनीतिमा हुने ओली अहिले पनि दोहोरै नीतिमा छन् सके आफ्नै नेतृत्वमा सरकार होइन भने प्रचण्डलाई हटाएर देउबासँगको गठबन्धन यदि त्यो पनि भएन भने आफूबाट हरड भएका प्रचण्डलाई देउबाबाट फिर्ता ल्याउने सम्मको विकल्पमा ओली कंड़ बल प्रयोग गरिरहेका छन् तर काण्डै काण्डका बलमा सत्ता टिकाइरहेका प्रचण्ड पनि कम शक्तिशाली छैनन् सबै पार्टीका नेताको कुण्डली बोकेर सत्तामा रहेका प्रचण्ड तीस दिन त कसैले समर्थन फिर्ता लिएर बहुमत गुमे पनि सत्तामै हुन्छन् चातुर्य अझै पनि बुझ्दैनन् शेरवादेवाले अनि कमरेड ओलीले बुझ्दैनन् भने त अब उहाँहरू जिउँदो भएर किन हिँडिराख्नु त छ र अथवा त्यसरी दे मुख देखाउनु पनि आवश्यक त छ जस्तो मलाई लाग्दैन किनभने कमरेड प्रचण्डसित जतिको रणनीतिक कला उहाँहरूसित छैन त्यसो हुँदा हेर्दै जाउँ उहाँले अहिले जति सकेसम्म अहिले यो दीखे छन् स्थिति ठुलो दलको नि सरकार नेतृत्व छैन त्यो मुनिको दोस्रो दलको नेतृत्व छैन तेस्रो दलको नेतृत्वमा जुन अहिलेको शासन सञ्चालन भइराखेका छन् यसको श्रेय यसको चमत्कारिक विगतका सरकारका कमी कमजोरीलाई आफ्नो शक्तिको ढाल बनाएका प्रचण्ड ओलीको गिरीबन्धुदेखि माधव बाबुरामलाई ललित निवासमा जाक्नेदेखि कङ्ग्रेसका नेताहरू जोडिएका भ्रष्टाचारका फाइल हातैमा बोकेर बसिरहेका छन् उनी अहिलेसम्म देउबार रिझाउने नारायण काजीलाई ब्याग गराएरै भए पनि सरकार टिकाउने र सकेसम्म लचकता अपनाउने पक्षमै छन् तर पटक पटकका सङ्कटहरू सहजै टार्दै आएका प्रचण्ड अबको सङ्कटलाई कसरी पार लगाउँछन् हेर्न बाँकी टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथमा सन्तोष विके थापा काठमाडौँ